Hello, I'm Navina, day 25 as a teacher. अनि आज चाहिँ हो इसिएमा ड्रइङ सो मैले चाहिँ एप्पल बनाएको छु एप्पल पनि के राम्रो पनि बनेर हो कलर लगाएको सो आज चाहिँ के सिकिन्छ अनि आज चाहिँ भ्यानमा जाने हो मेरो एप्पलको कन्डिसन चाहिँ एकदम नराम्रो भएको छ अझै प्र्याक्टिस गर्यो भने चाहिँ बल्ल राम्रो होला लेट्स सी आज चाहिँ के सिकिन्छ मेरो एप्पलको कन्डिसन चाहिँ यस्तो भएको छ एक्सपेरिमेन्ट यो ह्यान्डराइटिङ चाहिँ यस्तो थियो अनि मैले चाहिँ यहाँ लेख्न सिकाएको थिएँ यसरी लेख्नु भनेर अनि उनले चाहिँ यतिको लेखेछन् त्यसपछि फेरि अहिले चाहिँ यो ह्यान्डराइटिङ यस्तोदेखि यहाँ यति लेखेको थिएँ यसरी लास्टमा गएर फेरि हतार मात्रै ह्यान्डराइटिङ उस्तै भएछ यो यस्तोलाई यहाँ ल over time ल के हो ल अब छुट्टी भयो बल्ल आज चाहिँ टाइम यति भयो दिन त यस्तो गरिरहेछ अहिले चाहिँ 7 बजिसक्यो अनि म चाहिँ हिँडिराखेको छु कपी बोकेर बुक बोकेर हल्का हुन्छ भनेर त्यही कपी चाहिँ गर्न लाग्दा त झन् ढिला पो भयो अनि यहाँ चोकमा पनि काम थियो त्यही भएर झन् साह्रै ढिला भयो भोलि चाहिँ छ क्याप्टेन स्कुल क्याप्टेनको लागि भोटिङ गर्ने रे होइन घन्टीमा हाल्नु पेनमा हाल्नु बुकमा हाल्नु केमा हाल्नु पो भन्दै थिए बच्चाहरू हल्ला गर्ने आज ड्रइङमा चाहिँ अर्को सर आउनुभयो त्यो मेरो सिकाउने सरले त छोडेर जानुभयो अरे त्यही भएर चाहिँ आज केही पनि सिकेन ड्रइङ कपी लिएर जान मात्रै भयो स्कुलमा नै राखेर छु ओह सो यो कपी चेक गर्ने पढाउनेले दिमाग खराब गरिरहेछ अनि मेरो स्टुडेन्टहरूले चाहिँ टिचर हजुरको मिनी भ्लग हेरेँ भनेर यस्तो हट्टाइछन् मेरो बेइज्जत भयो जस्तो फिल हुन्छ हो मलाई फेरि किन हो मेरो भिडियो अरूले हेऱ्यो भने चाहिँ मलाई हेरेँ भनेर सुन्दै मन पर्दैन कि अनि कोही फेरि मेरो छेउमै भिडियो हेऱ्यो भने पनि मलाई अलि राम्रो लाग्दैन अनि मैले चाहिँ भिडियोमा डे यति भनेर हालेको हुन्छु नि त नि डे 19 डे 18 भनेर हटाउँछन् स्टुडेन्टहरूले ल गाइज रात पनि परिसक्यो अब चाहिँ घर आइपुग्न लागे सो